आलीदेखि थालीसम्म गोडदेखि ओडसम्म आवाज बिहीनको आवाज यो हो कृषि टेलिभिजन हामी छौँ चौबिसै घण्टा तपाईँको साथमा नमस्कार कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ म नारायणी थापाको तर्फबाट दर्शकबिन यो कार्यक्रम तपाईँ प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ साथै आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेज तथा हाम्रो वेबसाइट डब्लूडब्लूब्लू डट कृषि टेलिभिजन डट कममा गएर पनि हेर्न सक्नुहुनेछ यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौं छैठौँ पोल्ट्री दिवस नेपालमा विभिन्न कार्यक्रम गरी मनाइएको छ लाखौँलाई रोजगार दिएको पोल्ट्री क्षेत्रमा आम किसानको आकर्षण जसरी बढ्दैछ त्यसरी नै यस क्षेत्रमा विभिन्न समस्या देखिएको छ विभिन्न सरकारवाला निकायले पोल्ट्री दिवस मनाइरहँदा आम किसानको समस्यामा भने कसैले चासो दिएको पाइँदैन आउनुहोस् आज नेपालभर मनाइएको पोल्ट्री दिवस र यसको सार्थकताका बारेमा तयार पारिएको विशेष रिपोर्ट हेरौँ आजको पोल्ट्री विशेषमा छैटौ पोल्ट्री दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ यसै पारी देशैभर विभिन्न कार्यक्रम आयोजना गरिएको थियो नेपालमा आधुनिक पोल्ट्रीको सुरुवात भएको दिन विक्रम सम्बद्ध दुई हजार सत्र पुष सत्र गतिलाई स्मरण गर्दै दुई हजार सत्तरी सालबाट पोल्ट्री दिवस मनाउन थालिएको हो हाल नेपालमा दैनिक पैंतिस लाख गोटा कुखुराको अण्डा उत्पादन हुँदै आएको सरकारी तथ्याङ्क छ त्यस्तै लेयर्स चल्ला प्रति हप्ता दुई लाख पचास हजार ब्रोइलर चल्ला प्रति हप्ता सत्ताइस लाख गोटा उत्पादन हुँदै आएको छ कुखुरालाई आवश्यक दाना प्रतिदिन तीन हजार मेट्रिक टन उत्पादन हुँदै आएको व्यवसायीको दावी छ कुखुराको मासु प्रतिदिन नौ लाख किलो उत्पादन हुँदै आएको छ पोल्ट्री व्यवसायले एक लाख सत्तरी हजारलाई प्रत्यक्ष रोजगारी दिएको छ नेपाल कुखुरा व्यवसायीका अनुसार पोल्ट्री व्यवसायले राष्ट्रिय आयमा चार प्रतिशत योगदान दिँदै आएको छ तर पोल्ट्री दिवस मनाइरहँदा यस क्षेत्रमा संलग्न किसान भने चिन्तित देखिएका छन् पोल्ट्री क्षेत्रका आधा वर्ग किसानहरूको चिन्तालाई पन्छाएर पोल्ट्री दिवस मनाउनुको सार्थकता खोज्नु जरुरी भइसकेको छ यस व्यवसायभित्रका समस्याहरूको समाधान नखोजी मनाइएको दिवसको महत्व कति हुन्छ यसको पनि लेखाजोखा गर्नु आवश्यक छ पुस सत्र गतेलाई पोल्ट्री दिवसका रूपमा निरन्तरता दिनु आवश्यक छ तर दिवसमा व्यवसायभित्रका ज्वलन्त समस्या र व्यथितिलाई अन्त्य गर्न बहस चलाउनु पनि जरुरी छ किसानहरूको निराशालाई कसरी आशामा परिणत गर्न सकिन्छ यसको आधार खोजिनु पर्दछ केवल औपचारिकताका लागि मात्र पोल्ट्री दिवस मनाए यसको महत्व नबन्नेमा कुनै दुविधा छैन पोल्ट्री व्यवसायमा देखिएका चुनौती र जोखिम न्यूनीकरण गर्ने उपायको खोजी पोल्ट्री दिवस मनाइरहँदा सबैले ख्याल गर्नुपर्दछ कुखुरा पालन व्यवसाय धेरै खाले समस्याबाट ग्रस्त छ ब्रोइलर पालक किसानहरू पलायन हुने स्थितिमा छन् उनीहरूको समस्या न त राज्यले बुझेको छ न त दाना उद्योग र ह्याचरीहरूले कुखुरा बजारको अनिश्चितताका कारण किसानहरू कुन बेला नाफा वा घाटामा जाने हो अझै दुविधामा छन् यी सबै समस्या र जोखिमहरू न्यूनीकरण गर्ने बाटो पोल्ट्री दिवसले पहिल्याउनु पर्दछ पोल्ट्री दिवस प्रदर्शनीमा मात्र सीमित हुनुहुँदैन दिवस पोल्ट्री बजारको प्रवर्धन र प्रचार प्रसारमुखी हुनुपर्दछ यो व्यवसायमा देखिएका समस्याहरूको पहिचान गरी कसरी अघि बढ्न सकिन्छ सरकारवाला र व्यवसायीहरूबीच अन्तर्क्रिया हुनु जरुरी छ पोल्ट्री व्यवसायमा उत्पन्न समस्याहरू राज्यलाई पनि देखाएर त्यसको समाधानका लागि राज्यबाट नीति र कार्यक्रमहरू ल्याउन दबाब दिन सक्नु पर्दछ पोल्ट्री दिवसमा पोल्ट्री क्षेत्रले भोग्नु परेका समस्याहरूको दीर्घकालीन समाधानका लागि सरकारवालाहरूले राज्यको ध्यान आकर्षित गराउन अति नै आवश्यक छ पोल्ट्री व्यवसायको विकासका लागि पशुपक्षी विकास मन्त्रालय पशु सेवा विभाग नेपाल पशुपक्षी बजार प्रवर्धन निर्देशनालय क्षेत्रीय तथा जिल्ला स्तरका पशु सेवा कार्यालय र यससँग सरोकार राख्ने सबैले सहकार्य गरी पोल्ट्री क्षेत्रको समग्र योजना तर्जुमा गर्न राष्ट्रिय पोल्ट्री दिवसलाई उपयोग गरिनुपर्दछ पोल्ट्री दिवस मनाइरहँदा किसानहरू पनि उमङ्गका साथ दिवसमा सहभागी हुन सक्ने वातावरण निर्माण गरे यसको औचित्य अझै झल्कन्छ होइन भने यसरी मनाएको पोल्ट्री दिवसले कुनै महत्त्व र औचित्य नराख्नेमा दुईमत देखिँदैन कार्यक्रम पोल्ट्री विशेषमा आज हामीले छैठौँ पोल्ट्री दिवस सम्बन्धी विशेष रिपोर्ट प्रस्तुत गऱ्यौँ दर्शकबिन तपाईँलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन नभुल्नुहोला साथै हाम्रो युट्युब च्यानल तथा भिडियोहरूलाई लाइक तथा सब्सक्राइब पनि गर्दै गर्नुहोला हवस् त आजलाई यति नै भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ तबसम्मका लागि म नारायणी थापा बिदा हुन्छु जय कृषि जय किसान